एक्लै हुनुहुन्छ हैन तपाई, किनभने कसैले पनि तपाईलाई साथ दिइरहेका छैनन्। एक्लै हुनुहुन्छ हैन तपाई, किनभने कसैले पनि तपाईलाई सहयोग गर्न चाहेका छैनन्। एक्लै हुनुहुन्छ हैन तपाई, किनभने मान्छेले तपाईलाई जिस्काइरहेका छन्। अरे एक्लो हुनुहुन्छ हैन तपाई, किनभने मान्छेहरू तपाईसँग टाढा गइरहेका छन्। तर के तपाईलाई एउटा कुरा थाहा छ, एक्लोपन हुनु एउटा सुन्दरता हो र यो सुन्दरतालाई त्यही मान्छेहरूले मात्र बुझ्न सक्छन् जो एक्लो छ। यो सुन्दरतालाई त्यही मान्छेहरूले मात्र बुझ्न सक्छन् जसले जिन्दगीको खेल खेलेको छ। र यही एक्लोपनमा केही मानिसहरूले हार मान्छन् भने केही मानिसहरूले जित हासिल गर्छन्। म नेपाली मोटिभेसन ती मानिसहरूको बारेमा कुरा गर्न गइरहेको छु जो एक्लो भएको कारणले गर्दाखेरि टुटेका छन्, जो एक्लो भएको कारणले गर्दाखेरि हार मानिसकेका छन्। ती मानिसहरूलाई लाग्न सक्छ कि अब म के गरौँ, अब म कहाँ जानु, जिन्दगीले मेरो साथ किन यस्तो गर्यो, जिन्दगीले मलाई नै समस्या किन दियो, जिन्दगीले मलाई नै किन रुवायो, आखिर मैले त्यस्तो नहुने काम किन गरेको थिएँ र जति बेला पनि म मान्छेहरूलाई राम्रो सम्झिने गर्छु त्यही पनि मान्छेहरूले मलाई किन छाडेर जान्छन्। बस अति भयो, अब धेरै चिन्ता नगर्नु, अब रुन बन्द गरिदिनु। तपाईँ किन रुनुहुन्छ यो कारणले कि कसैले पनि तपाईलाई साथ दिएन। अरे तपाईँ किन रुँदै हुनुहुन्छ यो कारणले कि कसैले तपाईलाई जिस्काइरहेको छ। यदि केही मानिसहरूले तपाईलाई जिस्काइरहेका छन् भने जिस्काउन दिनु, किनभने एउटा कुरा याद राख्नुहोस् मित्रहरू, जसले तपाईलाई जिस्काउने गर्छन् नि ती मानिसहरूले तपाईलाई केही पनि गर्न सक्दैनन्। ती मानिसहरूलाई जिस्काउने काम बाहेक अरू केही पनि आउँदैन। र तपाईँ यो जुन भन्दै हुनुहुन्छ नि आखिर मेरो साथमा मात्र किन यस्तो हुन्छ भन्ने एउटा कुरा याद राख्नु, भगवानलाई धन्यवाद दिनु, किनभने समस्या तपाईको जीवनमा पनि आयो। तपाईलाई एउटा मौका मिलेको छ यो सारा कुराहरूलाई झेल्नुको, किनभने बिना मेहनत र संघर्ष एउटा सामान्य मान्छे महान मान्छे बन्न सक्दैन। तपाईको जीवनमा यति धेरै समस्या यो कारणले छ किनभने ती समस्याको समाधान गर्ने हौसला तपाईमा छ। भगवानलाई पनि एउटा कुरा थाहा छ कि तपाईँ भित्र एउटा आगो छ र त्यही आगोले एक्लोपनलाई चिरेर तपाईँ आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। एकचोटि आफै सोच्नु न, एउटा सानो जागिरको लागि कति अप्ठ्यारो इन्टरभ्यू दिनुपर्छ भने सोच्नु। तपाईको जिन्दगीको यति ठुलो सपना छ, यति ठुलो लक्ष्य छ र भगवानले त त्यही अनुसारको परीक्षा लिनुहुन्छ नि, होइन र? तपाईको जीवनमा समस्या आउनु भनेको त्यो एउटा परीक्षा हो जुन भगवानले लिइरहनु भएको छ र त्यो परीक्षामा तपाईँ सफल हुनुहुन्छ या असफल हुनुहुन्छ भन्ने कुरा तपाईमा भर पर्छ। यदि सपना तपाईको छ भने त्यसको लागि लड्छ कसले? तपाईको छिमेकी, तपाईको आफन्त, तपाईको इष्टमित्र या तपाईँ आफै? त्यसैले मित्रहरू, यदि सपना तपाईको छ भने त्यसको लागि लड्नु पनि तपाईँ आफैले पर्छ। र अब आजबाट आफूले आफैलाई भन्नु, चाहे कसैले मलाई साथ दियोस् या नदियोस्, चाहे कसैले मलाई सपोर्ट गरोस् या नगरोस्, चाहे मेरो जीवनमा हजारौं लाखौं समस्याहरू किन नआओस्, मलाई मेरो जीवनमा जे गर्नु छ नि त्यो म गरेरै छाड्छु। चाहे मान्छेहरूले मलाई रोक्न खोज्छन् होला त्यही पनि म अघि बढिरहनेछु। सपना मैले देखेको छु र त्यो सपना पूरा गर्ने काम पनि मेरो हो। बाँचिन्छ त आफ्नो सपनाको लागि र मरिन्छ त आफ्नो सपनाको लागि। तर म आफूले आफैलाई कहिले पनि एक्लोपन भएको महसुस गर्न दिदिन। र भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि संघर्षमा मानिस एक्लै हुन्छ तर सफलतामा दुनिया उसको साथमा हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यदि तपाईहरु यस्तै हौसला दिने भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुस् नेपाली मोटिभेसन।